नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लामा दैनिक जसो सवारी दुर्घटना। दार्चुलामा ट्रक दुर्घटना हुँदा सवार 3 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुने संख्या 1600 नाग्यो। कोभिड-19 को बहानामा बिरामीसँग अतिरिक्त शुल्क नलिन सरकारको निर्देशन। कञ्चनपुरको लालझाडीको नदीहरूमा अझै पनि काठे पुलको सहारा। निर्माणाधीन पुलहरू अलपत्र परेपछि स्थानीयलाई शास्ति। चीनको औषधि निर्माता कम्पनी सिनोभ्याक बायोटेकलाई $50 करोड अनुदान। खोपको विकास र उत्पादनमा रकम खर्च गरिने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामसँग आर्सेनल पराजित। जितसँगै टोटनह्याम तालिकाको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। महाकाली राजमार्ग अन्तर्गत गोकुलेश्वर दार्चुला सडक खण्डको मालिकार्जुन गाउँपालिका 1 भर्तोलामा गैराती ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। गोकुलेश्वरबाट दार्चुला सदरमुकाम खलङ्गातर्फ गइरहेको ना3 ख 3485 नम्बरको ट्रक गैराती 10:15 बजे दुर्घटनामा परेको हो। ट्रक सडकबाट झण्डै 120 मिटर तल खसेको छ। यो एक महिनामा सुदूरपश्चिम प्रदेशमा भएका सवारी दुर्घटनामा 22 जनाले ज्यान गुमाएका छन्। गत कार्तिक 27 गते राति बैतडीको पाटन नगरपालिका 8 खोडपेमा भएको बस दुर्घटनामा 9 जनाले ज्यान गुमाए। त्यसको 11 दिनपछि बैतडीमै अर्को दुर्घटना भयो जहाँ 5 जनाको मृत्यु भयो। मंसिर 9 गते बैतडीको झुलाघाटबाट गोठालापानी जाँदै गरेको जीप दशरथ चन्द नगरपालिका 10 बुड्डामा दुर्घटना हुँदा भारतबाट पेन्सन बुझेर आउँदै गरेकाहरूको मृत्यु भएको थियो। यी घटनाहरू सलाउन नपाउँदै शनिबार राति डोटीको दिपालबाट बोक्टान फुटसेलका लागि छुटेको जीप भिरमा पर्यो। दुर्घटना हुँदा एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भयो। गए राति मात्रै दार्चुलामा पनि ट्रक दुर्घटनामा परेको छ जहाँ चालक सहित 3 जनाको मृत्यु भएको छ। एक महिनामै सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा भएका 4वटा ठूला दुर्घटनामा 22 जनाले ज्यान गुमाइसकेका छन्। दशैं तिहारको बीचमै सुदूरपश्चिमका 6वटा जिल्लामा भएका सवारी दुर्घटनामा 28 जनाको मृत्यु भएको सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 4 महिनामा मात्रै 53 जनाको मृत्यु भएको छ। कार्तिक महिनामा मात्रै 27 जनाले दुर्घटनामा ज्यान गुमाएका छन्। प्राय दुर्घटना रातिमा भएका छन्। सवारी दुर्घटनामा चालकहरूको बढी लापरवाही देखिएको प्रहरी बताउँछ। त्यसबाहेक सडकको दुरावस्था, सवारी साधन चापका कारण पनि दुर्घटना बढिरहेको छ। तीव्र गति, पैदल यात्रुको लापरवाही, यान्त्रिक गडबडी, खराब मौसम र सडकमा छाडिएका चौपाए पनि सवारी दुर्घटनाका मुख्य कारक बनिरहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा निरन्तर भइरहेका सवारी दुर्घटनाका विषयमा थप कुराकानीका लागि अहिले हामीसँग सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डीआईजी साहब, सुदूरपश्चिम प्रदेशमा निरन्तर सवारी दुर्घटनाहरू भइरहेका छन्। यस्तो चाहिँ खास किन भइराखेको छ? खास गरी अहिले पछिल्लो समय तपाईहरुकै तथ्याङ्कमा चाहिँ 1 महिनाकै अवधिमा 22 जनाले ज्यान गुमाएका छन् भनिएको छ। धन्यवाद। यो पक्कै पनि हो। दुःखद दुर्घटनामा ठुलो संख्यामा चाहिँ व्यक्तिहरूको ज्यान जाने सम्मका चाहिँ घटनाहरू भएका छन्। अब यी घटनाहरू अहिले मात्रै होइन, विगतमा पनि भएकै हरेक वर्ष यो हुने गरेका छन्। यो साह्रै दुःखद कुरा हो। र अब जहाँसम्म यो पहाडी जिल्लाहरूमा दुर्घटना किन हुन्छ, कसरी चाहिँ यसरी ठुल्ठुला दुर्घटनाहरू हुन्छ भन्ने सम्बन्धमा कारणहरू त अघि यहाँले नै प्रस्तुत गरेका विषयवस्तु नै हुन्। तर यी विषयवस्तु मध्ये पनि हामीले चाहिँ एनालाइसिस गर्दाखेरि के पाइन्छ भने 80% ट्राफिक एक्सिडेन्ट, ठुला खालका ट्राफिक एक्सिडेन्ट चाहिँ चालकको लापरवाहीदेखि भएको देखिन्छ। अब यो चालकको लापरवाहीमा अब सार्वजनिक भाडाका सवारी साधन, ठुला सवारी साधनहरूमा त्यस्ता व्यावसायिक ड्राइभरहरू नै
को लापरवाहीदेखि देखिन्छ भने अर्को यहाँलाई थाहा रहेछ मोटरसाइकलहरू दुर्घटनामा चाहिँ युवाहरू विशेष त्यसमा पनि 18 वर्षदेखि 20-22 वर्षका युवाहरूको चाहिँ लापरवाहीले चाहिँ एक्सिडेन्ट भएको देखिन्छ। अब अन्य 20% भित्र चाहिँ सडकको कन्डिसन, अब ट्राफिक यो साइनहरू, ओभरलोड, पेडेस्ट्रियनहरू, पैदल यात्रीहरूको कारण, रोड इन्जिनियरिङका कारणहरू, यी कुराहरू आउँछन्। अब यसमा चाहिँ जस्तो सुदूरपश्चिममा एउटा खालको समस्या त्यो कतिको छ त्यो पनि हजुरले जानकारी गराइदिनु होला। जस्तो कि रुट परमिट नभएका सडकहरूमा पनि सवारी साधन कुद्दाखेरि त्यहाँ दुर्घटनाको जोखिम बढी हुन्छ भनेर त्यस्ता ठाउँहरूमा सवारी साधनलाई रुट परमिट दिएको हुँदैन, त्यस्ता ठाउँमा पनि सवारी साधन कुदिराखेका हुन्छन्, ट्राफिककै आँखा अगाडिबाट भनिन्छ। यो के छ अवस्था सुदूरपश्चिममा? त्यस्तो अवस्था रुट परमिट नभएकोमा अब सार्वजनिक सवारी साधन चलाउने भन्ने त हुँदैन। तर अब कस्तो हुन्छ भने अब जस्तो कुनै ठाउँमा कुनै गाउँमा चाहिँ नयाँ रोड खुलो, अब त्यहाँका मान्छेहरू सदरमुकामबाट अथवा बजारबाट त्यो ठाउँमा जानु भने उहाँहरूले अब रिजर्भ गरेर लाने भयो। अब त्यहाँ ट्राफिक कतिपय ठाउँमा ट्राफिकसँग विवाद पनि हुन्छ। अब हाम्रो गाउँमा बाटो आएर हामीले गाडी चलाउन नपाउने, ल तपाईँ सवारी साधनको व्यवस्था गर्नुहोस् भन्ने यस्ता खालका हाम्रा यी व्यवहारिक समस्याहरू हुन्। गाउँले सबै मिलेर गाउँको बजेट लगाएर सडक खन्यो, तर सडक चाहिँ अब एकातिर रुट परमिट दिनलाई एक त त्यो सवारीको त्यति प्रेसर पनि हुँदैन, अर्को रोडको कन्डिसन पनि दिने लेभलको हुँदैन। तर के भने स्थानीयवासीको चाहिँ चाहना के हुन्छ भने हामीले किन चल्न नपाउने, यतिका दुःख गरेर पछौपछि विकास भएको छ, यसमा किन नपाउने भन्ने यताकता नभएको होइन। तर सुदूरपश्चिममा यो समस्या त्यत्रो ठुलो समस्याको रूपमा होइन र दुर्घटना पनि विशेष गरेर हेऱ्यो भनेदेखि यिनै जुन हाम्रा हाइवेहरू छन्, पहाडी हाइवेहरू, तिनैमा चाहिँ बढी दुर्घटना भएको चाहिँ अवस्था पाइन्छ। डेल साहब, जस्तो अब सडक सुरक्षासँगै नेपालीहरूको समग्र शान्ति सुरक्षा र अमन चयनका लागि सडकमा खट्ने, अहोरात्र खट्ने प्रहरीहरूप्रति हाम्रो सम्मान छ। प्रहरी सेवामा रहनुभएका सम्पूर्ण प्रहरी सेवामा कार्यरतहरूप्रति हाम्रो सम्मान छ। यद्यपि केही प्रहरी साथीहरूको इमान्दारिताको पछाडि प्रश्न चिन्ह खडा हुँदा पनि चाहिँ दुर्घटनाले प्रश्रय पाइरहेको भन्ने उदाहरणहरू पनि कहीँ कतै भेटिन्छन् कि भेटिँदैनन् सुदूरपश्चिममा? होइन, त्यसको केही न केही प्रतिशत कुनै न कुनै रूपमा होइन भन्न सकिँदैन। जस्तो ओभरलोड हुनुमा कहीँ राम्रोसँग चेक गरिदिन भने यदि सवारी साधन ओभरलोडको कारणले दुर्घटना हुन्छ भने त्यसको दोषी सम्बन्धित त्यहाँ खटिएको प्रहरी कर्मचारी हुनुपर्छ। त्यसमा हामीले त्यस्ता दुर्घटनाहरूमा हेर्दै पनि गरेका छौँ र हामीले कारवाही पनि गरेका छौँ। अब सबै मान्छे असलै छन् भनेर त भन्न सकिँदैन, तर हामीले के गरेका छौँ भने हामी भित्र भएका त्यस्ता खराब तत्त्वहरूलाई पहिचान गरेर कानुनको दायरामा ल्याएको प्रशस्त उदाहरणहरू छन्। तर अब यो पर्सेन्टेज भनेको चाहिँ एकदमै न्यून पर्सेन्टेज हो। मुख्य यहाँ अहिले समस्या चालकको लापरवाही हो र यसलाई हामीले न्यूनीकरण गर्नको लागि दुईटा पाटोबाट चाहिँ हामीले योजना बनाइरहेका छौँ। एकातर्फ चाहिँ जुन सवारी चालक अनुमति पत्र वितरण प्रणालीमा पनि केही सुधार गर्नुपर्छ। सटन समयको कोर्स चाहिँ औपचारिक कोर्सहरू चाहिँ अनिवार्य रूपमा गरेर मात्रै लाइसेन्स पाएर सार्वजनिक सवारी साधन चलाउने व्यवस्था हुनुपर्छ भनेर हामीले लागिरहेका छौँ भने अर्कोतर्फ सवारी चालक अनि सवारी सहायकहरू, व्यवस्थापकहरू सबैलाई हामीले यहाँलाई थाहा छ यो कोभिडको कारणले केही अहिले त्यो कामहरू कम भए पनि अब फेरि हामीले सुरु गरेका छौँ। अनुसूचना दिने, उहाँलाई सम्झाउने, बुझाउने। तर अब एउटा कहिलेकाहीँ के समस्या हुन्छ भने सम्झे बुझेको मान्छेले नै लापरवाही गरिदिन्छ। त्यो अवस्थाले गर्दा पनि यस्तो एक्सिडेन्ट भएको हुन्छ र यी नहुन् भनेर प्रहरीसँगै सधैँ तल्लीन भएर लागिरहेको। अन्तिममा जस्तो प्रहरीले विभिन्न खालका लोकप्रिय र नागरिक मैत्री कार्यक्रमहरू घोषणा गर्छ। सडक सुरक्षाका सन्दर्भमा पनि ट्राफिक प्रहरीसँग सवारी चालकहरूको विषयलाई लिएर पनि केही कार्यक्रमहरू सुरु भए। त्यस्ता खालका कार्यक्रमहरूको प्रभावकारिता यसरी दुर्घटना बढ्दै गयो भने त खासै नदेखिने अवस्था पनि आउँछ नि, होइन? होइन, यसलाई यसरी पनि बुझिदिनु भएन। दुर्घटना बढेको भनेर एकदमै रात 2 गुणा दिन 4 गुणा अथवा ठुलो फ्रिक्वेन्सीमा चाहिँ यो बढेको अवस्था पनि होइन। सवारी दुर्घटना बढ्नुमा अब सवारी साधनहरूको के अरे विस्तार पनि धेरै भएको छ, रोडको पहुँच पनि धेरै ठाउँमा रोडहरू चाहिँ विस्तार भएको छ। यसले पनि सवारी दुर्घटना सङ्ख्या बढेको छ। तर वाट त बढेर 5 वर्ष अगाडि एकदमै कम थियो, अहिले बढी भन्ने त्यो कुरा पनि होइन। र अर्कोतर्फ हामीले त्यो सचेतनामूलक कार्यक्रम सञ्चालन नगरेको भए झन् योभन्दा भयावह स्थिति आउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। विभिन्न उपायहरू जुन हामीले अप्नाएका छौँ त्यो नअप्नाउने हो भने त झन् योभन्दा भयावह स्थिति आउँछ। भएन भन्ने कुरा त होइन, तर जिरोमा ल्याउन चाहिँ प्रयास हो, जिरोमा ल्याउन सकिएको छैन। हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदी। हामीसँग त्यहाँ भइरहेको दुर्घटनाको विषयवस्तुका सन्दर्भमा रहेर कुराकानी गर्नुहुँदै सुदूरपश्चिममा झन्डै 80% चाहिँ दुर्घटना चालकको लापरवाहीले भएको प्रहरीको तथ्याङ्क छ। अब बाँकी प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को बहानामा बिरामीसँग अतिरिक्त शुल्क नलिन निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले केही निजी अस्पतालले कोभिड-19 को बहानामा बिरामीबाट अतिरिक्त शुल्क लिने गरेको पाइएकाले त्यस्ता अतिरिक्त शुल्क नलिन निर्देशन दिनुभएको हो। उहाँले बिरामीसँग अतिरिक्त शुल्क लिएको पाइएमा त्यस्ता अस्पताललाई कानुन अनुसार कारबाही गरिने समेत बताउनुभयो। यसैबीच नेपालमा थप 20 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाकै कारण नेपालमा मृत्यु हुनेको कुल संख्या 1614 पुगेको छ। देशभर सोमबार 1014 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्। संक्रमित हुनेमा 370 जना महिला र 644 जना पुरुषहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,41,995 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 20 जनाको ज्यान गएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1614 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 1628 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 2,27,433 पुगेको छ। नेपालमा अहिलेसम्म 17,90,739 पीसीआर परीक्षणहरू भइसकेका छन् भने पछिल्लो 24 घण्टामा 6,220 परीक्षणहरू भएका छन्। यसैगरी कर्णाली प्रदेशमा सोमबार थप 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 7,071 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 30 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै घर फर्किनेको संख्या 6,498 पुगेको छ। कर्णाली प्रदेशमा अहिलेसम्म कोरोना संक्रमणका कारण 20 जनाले ज्यान गुमाइसकेका छन्। अन्जु चौधरी, एनटिभी, कोहलपुर। कोरोना भाइरसको संक्रमणको त्रासले बन्द भएका धार्मिक क्षेत्रहरू बिस्तारै खुल्न थालेका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै मन्दिर सञ्चालन हुन थालेका हुन्। बाँकेको बागेश्वरी मन्दिर खुलेसँगै भक्तजनहरूको उपस्थिति बढ्न थालेको छ। श्रद्धालु भक्तजनको घुइँचो लाग्ने नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर लामो समयदेखि सुनसान जस्तै थियो। तर करिब 8 महिनापछि बन्द रहेको बागेश्वरी मन्दिर अहिले खुलेको छ। मन्दिर खुलेसँगै मन्दिरमा दर्शन गर्ने दर्शनार्थीको बाक्लो उपस्थिति छ। बागेश्वरी मन्दिर जस्तै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर अब देशैभरका शक्तिपीठहरू खोल्नुपर्ने दर्शनार्थी बताउँछन्। धेरै राम्रो लागेको छ बाबु। ईश्वरमाथि विश्वास, सबैको भर भरोसा दिने, दिलाउने, बिगार्ने, भत्काउने ईश्वर नै हुन्। धेरै छ यहाँको आस्था मान्नेलाई, जहाँ पनि देवी देवता जहाँ पनि ठुलो मान्ने मान्छेलाई हो कि होइन। जसमा विश्वास छ, जसलाई विश्वास लाग्छ त्यो नै सबभन्दा आस्था मान्नुपर्ने त्यही नै हो। कोरोनाले गर्दाखेरि त्यो त आफ्नो हो, यो बचोट गराउने हाम्रो आफ्नो हो, त्यो हो कि होइन भन्नुहोस् न। अब भिडभाडमा नजानु, मास्क लगाउनु भने आफ्नो सुरक्षा आफै गर्नु पर्यो। कतिसम्म बन्द गरेर साध्य हुन्छ। एकदमै खुसी लागेको छ। अब यसमा पनि अलिकति अब सजग भएर, तर अब झन्झन कोरोनाको चाहिँ डर अझै छ। मास्क लगाएर सामाजिक दूरीहरू कायम राखेर चाहिँ दर्शन गर्यो भने राम्रो हुन्छ। आफू पनि बचौँ अनि शक्तिपीठहरू पनि खोल्नुपर्छ। बागेश्वरी मन्दिरको दर्शन र पूजापाठ गर्न बाँके, बर्दिया, दाङ, सुर्खेत, दैलेख लगायत भारतका विभिन्न स्थानबाट भक्तजनहरू आउने गर्दछन्। मन्दिर परिसरमा नेपालकै एकमात्र जुङ्गे महादेवको पूर्ण कदको मूर्ति आकर्षणका रूपमा रहेको छ। बागेश्वरी मन्दिरको दर्शन गर्नाले सबैको मनोकामना पूरा हुने जनविश्वास पनि रहेको छ। देशैभरका यस्ता मन्दिरलाई बन्द गरिनुभन्दा वैकल्पिक उपाय अपनाएर खोलिनुपर्ने भक्तजनले बताएका छन्। खुल्दा त खुसी नै लाग्छ नि, तर बन्द गरेर मात्रै समस्या समाधान हुँदैन। त्यसको विकल्प निकालेर अब सबैजनालाई आफू पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित गराउनु पर्यो र खुलाउँदा चाहिँ भगवानको मठ मन्दिर खुलाउँदा एकदमै राम्रो।
भगवान जस्तो संसार ठुलो अरू केही छैन। नेपालीहरूको विशेष आस्थाका रूपमा रहने धार्मिक स्थलहरू भक्तजनको भिडभाड बढी हुने भएका कारण उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ। बागेश्वरी मन्दिरसँगै नेपालगञ्जका मस्जिद, चर्च, गुम्बा र गुरु नानक मन्दिर पनि खुलेका छन्। क्यामेरामा रूपेश बुढाथोकीका साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर, नेपालगञ्ज। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बृहत्तर लुम्बिनी परिसरको सुरक्षाको जिम्मा अब नेपाल सरकारले लिने भएको छ। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा बसेको लुम्बिनी विकास परिषदको बैठकले समग्र लुम्बिनी क्षेत्रको सुरक्षा व्यवस्था मिलाउने जिम्मा नेपाल सरकारलाई दिने निर्णय गरेको हो। लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा बसेको लुम्बिनी विकास परिषदले समग्र लुम्बिनीको जिम्मा नेपाल सरकारलाई दिने निर्णय गरेको छ। लुम्बिनीको आन्तरिक सुरक्षा भने विकास कोषले नै गर्नेछ। नेपाल सरकारको एउटा विश्वासिलो भरपर्दो जिम्मेवार निकायलाई लुम्बिनीको सम्पूर्ण सुरक्षालाई दिने भन्ने सम्बन्धमा हाम्रो यो आजको परिषदको बैठकबाट निर्णय गरेको छ र आन्तरिक सुरक्षा मात्रै अब लुम्बिनी विकास कोषका सुरक्षाकर्मीहरूले हेर्नेछन् भने पवित्र उद्यान लुम्बिनीमा सम्पन्न बैठकले र ग्लोबल बुद्धिस्ट फोरम निर्माण गर्ने निर्णय समेत गरेको छ। ग्लोबल बुद्धिस्ट फोरम निर्माणको संयोजनको जिम्मा कोषका उपाध्यक्ष भिक्षु मैत्रेयलाई दिएको छ। बैठकले आन्तरिक कार्यविधि र आर्थिक योजना समेत पारित गरेको छ। आन्तरिक र कार्यविधि पारित भएसँगै आर्थिक पारदर्शी हुने अपेक्षा पनि गरिएको छ। लुम्बिनी विकास कोषको परिषदको बैठकबाट हामीले ग्लोबल बुद्धिस्ट फोरम बनाउने र त्यसको खाका बनाउने, त्यसको संयोजन गर्ने जिम्मेवारी हामी उपाध्यक्षज्यूलाई दिएका छौँ। यो निर्णय भएको छ भने अनि यो बृहत्तर लुम्बिनी क्षेत्र विकास सम्बन्धी धेरै परिचर्चा भयो। अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धी एउटा कार्यविधि तयार भएको छ। त्यसलाई कोषको आजको परिषदको बैठकबाट पारित गराएको छ। बैठकमा कोषका उपाध्यक्ष भिक्षु मैत्रेयले चालु लुम्बिनी गुरु योजना र बृहत्तर लुम्बिनी गुरु योजनाको बारेमा जानकारी गराउनु भएको थियो। रूपन्देहीबाट केशव भण्डारीको रिपोर्ट। कोरोना भाइरसको महामारीका कारण बन्द भएको लुम्बिनी स्थित मायादेवीको मन्दिर खुला गरिएको छ। आज हामीले मायादेवीको मन्दिरको दर्शनार्थीहरूलाई लामो समयपछि मन्दिर खुल्दा कस्तो लागेको छ भनी सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। मायादेवी मन्दिर बन्द भएको थियो, आज खुल्यो मन्दिर। दर्शन गर्न पाउँदा एकदमै आनन्द महसुस गरिरहेको छु। टाढाबाट आएर पनि फर्किन परेन, धेरै खुसी लाग्यो। हिजोसी चाहिँ जान पाएको थिएन, आजबाट भित्र प्रवेश गर्न पाएको छ। जस अब खुल्यो, अब खुसी लागेको थियो। अब आउनुले नि यतिकै फर्किनु परेन, जस अब हेर्न पाइयो, यति खुसी लागेको छ सबैजनालाई। मायादेवी टेम्पल खुलेकोमा हामीलाई धेरै खुसी लागेको छ। कतै घुम्ने ठाउँ पनि पाएको थिएनौँ होइन, र अहिले यो मायादेवी टेम्पल खुलेको कारणले गर्दा हामीलाई एकदमै खुसी लागेको छ। जे होस् टाइम पास गर्न पाएको छौँ, रमाइलो गर्न पाएको छौँ। कोभिड-19 को कारणले गर्दा विगत 8-9 महिनादेखि बन्द रहेको मायादेवी मन्दिर
आजबाट चाहिँ दर्शन गर्न पाइयो, यो खुसीको कुरा हो। र यसले गर्दा यहाँ आउने जति पनि पर्यटकहरू आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुसीको अनुभव भइरहेको छ र यसरी नै सधैँभरि खुसीकै साथ यहाँ चाहिँ दर्शन गर्न पाइयोस् भन्ने अपेक्षा गर्दछु। मंदिर आज खोले हमको बहुत अच्छा लगा, बहुत खुश हुए। हमने इंडिया से आए और ज़्यादा ही यहाँ बढ़ाए, यहाँ जोन है तो अच्छी बात है उनका वो सम्मान। मायादेवी मन्दिर खुल्यो, म दर्शन गर्न पाएँ, धेरै खुसी छु। टाढादेखि आएर आनन्द महसुस भछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज 12औं दिन। आज हामी रूपन्देहीको सैना मैना नगरपालिकामा परेका हिंसा सम्बन्धीका उजुरी र न्याय निरूपणका लागि भइरहेका प्रयासबारे जानकारी गराउँदैछौँ। नगरपालिकाले न्यायिक समितिमा परेका मुद्दाहरू छिनोफानोसँगै मेलमिलापमा समेत विशेष जोड दिएको समितिका संयोजक एवं उपप्रमुख बिना राणाको भनाइ छ। 76-77 सम्ममा 133 वटा र 77-78 मा 18 वटा गरेर 151 वटा हाम्रा मुद्दाहरू दर्ता भएका छन्। त्यसमध्ये हाम्रो 36 वटा मुद्दा मेलमिलाप भइसकेको छ भने र 6 वटा मुद्दा हामीले अदालत पठाएका छौँ र 26 वटा मुद्दा हामीले वडा कार्यालयमा पठाएका छौँ। किनभने न्यायिक समितिमा मुद्दा दर्ता भएर हामीले वडा कार्यालयमा पठाउनु पर्ने हुन्छ र 17 वटा मुद्दा हामीले तामेली भनेर छुट्याएका छौँ। आदेशमा आएर उहाँहरूले निवेदन दिनुभएको छ। पहिला अलि सुरुमा त्यस्तो भएको छैन। पहिला निवेदन दिने र निवेदन दिइसकेपछि फेरि निवेदन के भयो त सुनवाई भएन, फोन नम्बरहरू पनि नराखिदिएको हुनाले त्यो त्यस्तै तामेलीमा हामीले राखेका छौँ। धेरै जसो मुद्दाहरू जग्गा विवाद सम्बन्धी आएको छ। त्यस पनि पहिला सुरुमा त आएन, हाल आएर यो आर्थिक वर्षमा घरेलु हिंसाका मुद्दाहरू पनि आएका छन् र ज्येष्ठ नागरिक लालन पालन पोषण गर्ने पनि त्यस्तो मुद्दा पनि आएको छ र लेनदेन विवादका मुद्दाहरू पनि आएका छन्। झगडा भनेपछि मेलमिलाप गराउनु गाह्रो त गाह्रै छ, तर पनि हामीले सहज रूपमा हाम्रो न्यायिक समितिमा दिएको अधिकार जुन 13 वटा अधिकार छन् ती 13 वटा अधिकारलाई मध्यनजर गर्दै हामीले मेलमिलाप गराएका छौँ। धेरै जसो मुद्दाहरू मेलमिलाप गराउने खालका मुद्दाहरू पर्ने गरेको छ र हामीले मेलमिलापकर्ताद्वारा पनि मेलमिलाप गराएका छौँ भने हामी न्यायिक समिति बसेर पनि मुद्दाहरू मेलमिलाप गराएका छौँ। अधिकृत स्तरको कानुन विषय लिएर विज्ञ अधिकृत स्तरको एकजना कर्मचारी जुन तोकिनु पर्ने हो, हामीले पाउनु पर्ने हो, त्यो हामीले पाएका छैनौँ। धेरै जसो हामीले राम्रोसँग सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाभरिका दाजुभाइ दिदीबहिनीहरूलाई मिलाएर सहज रूपमा कसैलाई असर नपर्ने गरी हामीले मेलमिलाप गराउन खोजिरहेका छौँ। कञ्चनपुरको लालझाडी गाउँपालिकामा नदी र खोलाहरूमा अझै पनि काठे पुलको सहारा लिनुपर्ने बाध्यता छ। लामो समयदेखि अलपत्र रहेका निर्माणाधीन पक्की पुलहरू समयमै सम्पन्न नहुँदा गाउँपालिकाभित्र पर्ने दोदा लगायतका अन्य नदीहरूमा वारपार गर्न स्थानीयहरू बाँसको पुल प्रयोग गर्न बाध्य छन्। लालझाडी गाउँपालिकाका अधिकांश खोला र नदीहरूमा अझै पनि काठे पुलको सहारामा यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। गाउँपालिकाले बजेटको अभावमा पुल निर्माण गर्न नसक्दा र प्रदेश तथा सङ्घ सरकारबाट पर्याप्त बजेट नआउँदा लालझाडीका बासिन्दाहरू जोखिम मोलेरै भए पनि काठको पुलबाट यात्रा गर्न बाध्य छन्। काठे पुल समेत निकै पुराना र जीर्ण भएका कारण हलुका सवारी साधन, खाली ट्र्याक्टर र डलम मात्र सो पुलबाट आवाज जावत गर्ने गरेको छ। धेरै पटक त दुर्घटना खेप्नु परेको लालझाडीका स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। काठे पुल पुरानो भएका कारण आफूहरूलाई आवाज जावतमा समस्या भएको भन्दै पक्की पुल निर्माणका लागि स्थानीय बासिन्दाहरूले सरकारसँग माग गरेका छन्। खल्याखलु भत्किएको हैन, लोड लाग्दाखेरि जस्तो मलहरू हामीले यो लग्छ नि गाई गोरुको, त्यो यो खल्याखहरू भत्किन्छ। बढी लोड त हामी यसमा लाग्दैन किनकि हामीलाई यो भत्किने डर छ। त्यही भएर
स्थानीय सरकारले चाँडोभन्दा चाँडो बनाइदिए त राम्रो हुन्थ्यो हाम्रो लागि। दोदा नदीमा निर्माणाधीन पुलहरू समेत अल्पत्र अवस्थामा रहेका कारण लालझाडीका बासिन्दाहरूले अस्थायी रूपमा बाँसको पुल निर्माण गरेर आवत जावत गर्ने गरेका छन्। अस्थायी बाँसको पुल समेत वर्षातमा खोलाले बगाउने गरेको छ। दोदा नदीमा निर्माणाधीन देखतपुरी लालझाडी जोड्ने मोटरेबल पुल र बेलौरी नगरपालिकासँग जोड्ने भकुण्डा पुल लामो समयदेखि अल्पत्र अवस्थामा रहेका छन्। लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले बिस्तारै पक्की पुल निर्माणको कामहरू थालिने बताउनु भएको छ। बजेट अभावकै कारण आफूहरूले पक्की पुल निर्माण गर्न नसकेको उहाँको भनाइ रहेको छ। यो काठे पुल तपाईँको हामीले यसलाई विस्थापित चाहिँ गर्नुपर्छ र यसको बजेट स्रोतकै अभावले हामी अहिले पुललाई चाहिँ निर्माण गर्न पाएका छैनौँ र यसको लागि हाम्रो गाउँपालिकाको योजनाबाट हामीले योजनामा पारेर प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले यो पुलकै पक्की पुलकै लागि योजना चाहिँ माग गरेका छौँ। वडा नम्बर 1 का अध्यक्ष क्षमानन्द राणाले अब डिपिआर बनाएर नयाँ पुल निर्माणको अभियान थालिने बताउनु भएको छ। पुलको बारेमा पहल त गरेका थिए र अब गाउँ हाम्रो कार्यपालिका मिटिङमा गरेका थियौँ हामी, तर यो डिपिआर नभई यो पुल बन्दैन भनेर यस्तो कुरा आयो। अब यसपालि डिपिआर गर्नलाई म जोड गर्छु अनि गाउँपालिका अध्यक्षजीले हाम्रो भनिसक्नु भएको छ डिपिआर गराउनुहोस् भनेर। म यसपालि यो योजना डिपिआर को लागि म अगाडि बढाउँछु। चारैतिर दोदा नदीले घेरिएको र थुप्रै नाला भएको लालझाडी गाउँपालिकामा अझै धेरै यस्ता जीर्ण काठे पुल विस्थापित गर्न बाँकी छ। पक्की पुलको अभावमा लालझाडीका जनताहरूले निकै समस्या भोग्नुपर्ने बाध्यता रहेको छ। रामसिंह ठौरना, एनटिभी कोवलपुर, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेरिरहनु भएको छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर नगरपालिकाको चालु आर्थिक वर्षको पहिलो चौमासिक तथा गत आर्थिक वर्षको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। कोरोना कहरका कारण देखाउँदै लामो समयसम्म हुन नसकेको गत आर्थिक वर्षको प्रगति समीक्षा र चालु आर्थिक वर्षको पहिलो चौमासिकको समीक्षा पनि सँगै भएको हो। कोहलपुर नगरपालिकामा रहेका विभिन्न विषयगत शाखाहरूले प्रगति विवरण सार्वजनिक गरेका छन्। कोहलपुर नगरपालिका अन्तर्गत रहेका शिक्षा, स्वास्थ्य, महिला, पशु र कृषि शाखाहरूको विवरण सार्वजनिक भएको हो। विषयगत शाखाका प्रमुखहरूले प्रस्तुत गरेको प्रतिवेदनमा कोरोना महामारीका कारण एक आर्थिक वर्षमा लिएका अनुमानित लक्ष्य पूरा गर्न नसकिएको उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको औषधि निर्माता कम्पनी सिनोभ्याक बायोटेकलाई कोरोना भाइरस विरुद्धको खोप उत्पादनमा सघाउन चीन सरकारले झण्डै 50 करोड अमेरिकी डलर थप अनुदान उपलब्ध गराएको छ। चीनले कोरोना भाइरसलाई नियन्त्रणमा लिइसकेको छ, तर चीनले खोप निर्माण गरी विश्वलाई नै सार्वजनिक वस्तुका रूपमा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। सिनोभ्याकको यो सर्वाधिक उच्च स्तरको खोप हो। चीनकै अग्रणी खोप निर्माता सिनोभ्याकले कोरोना भ्याकको विकास क्षमता, विस्तार र उत्पादनका लागि चीन सरकारबाट प्राप्त हुने रकम खर्च गरिने जनाएको छ। सिनोभ्याकले यसै वर्षको अन्त्यसम्ममा 60 करोड डोज कोरोना भ्याक उत्पादन गर्न सक्षम हुने जनाएको छ। गत साता खोप स्वीकृत गर्ने पश्चिमा मुलुकहरूमा बेलायत पहिलो राष्ट्र भइसकेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो 92,700 रुपियाँमा कारोबार भएको सुन आज 92,600 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुनको मूल्य 92,150 रुपियाँमा आज कारोबार भएको छ। आज सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। महासंघका अनुसार हिजो 1,210 रुपियाँ प्रति तोलामा किनबेच भएको चाँदीको मूल्य आज 1,205 रुपियाँमा कारोबार भएको हो। अब खेलकुद समाचार।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम्पले आर्सेनललाई 2-0 गोलले पराजित गरेको छ। जितसँगै टोटनह्याम्प तालिकाको शीर्ष स्थानमा पुगेको छ। टोटनह्याम्पले 11 खेलमा 24 अङ्क जोडेको छ। घरेलु मैदानमा टोटनह्याम्पलाई जित दिलाउन हेयुमिन्सन र ह्यारी केनले एक गोल गरेका थिए। लिभरपुलको 24 अङ्क भए पनि उसको गोल अङ्कको आधारमा दोस्रो स्थानमा रहेको छ। गए रातिको खेलमा टोटनह्याम्पसँग हारेको आर्सेनल 14 अङ्क जोडेर 15औं स्थानमा रहेको छ। अब मौसम। भारतको झारखण्ड र आसपासमा बनेको न्यून चापीय प्रणालीका कारण नेपालका पूर्वी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ भने बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि देशका पूर्वी प्रदेशका साथै लुम्बिनी प्रदेशमा आंशिक बदली रहनेछ भने बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लामा दैनिक जसो सवारी दुर्घटना। दार्चुलामा ट्रक दुर्घटना हुँदा सवार 3 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुने संख्या 1600 नाग्यो। कोभिड-19 को बहानामा बिरामीसँग अतिरिक्त शुल्क नलिन सरकारको निर्देशन। कञ्चनपुरको लालझाडीको नदीमा अझै पनि काठे पुलको सहारा। निर्माणाधीन पुलहरू अलपत्र परेपछि स्थानीयलाई शास्ति। चीनको औषधि निर्माता कम्पनी सिनोभ्याक बायोटेकलाई $50 करोड अनुदान। खोपको विकास र उत्पादनमा रकम खर्च गरिने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्याम्पसँग आर्सेनल पराजित। जितसँगै टोटनह्याम्प तालिकाको शीर्ष स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।